भदौ 6 गतेबाट काठमाडौँ महानगरका विभिन्न स्थानका अनधिकृत संरचनामाथि चल्न थालेका महानगरपालिकाका डोजर निरन्तर अघि बढिरहेका छन्। विप्लव नेतृत्वको नेकपा सहितका केही कम्युनिष्ट घटकले आह्वान गरेको नेपाल बन्दको दिन भदौ 7 गते भने डोजरले विश्राम लिए, तर त्यसता कुनै दिन डोजर रोकिएका छैनन्। पहिलो दिन नयाँ बानेश्वर क्षेत्रबाट सुरु भएको डोजर यात्रा यसरी अघि बढिरहेको छ कि यसले धेरै वाहवाही र थोरै भने आलोचना खेपिरहेको छ। डोजर यात्राको नेतृत्व स्वयं महानगरपालिकाका मेयर बालेन शाहले गरेका छन्। नक्सा र डोजर सँगसँगै लिएर उनी दिनहुँ जसो महानगर क्षेत्रका विभिन्न स्थानको फन्को हानिरहेका छन्। भदौ 6 गते उनी आफै बानेश्वर क्षेत्र गएर अनधिकृत संरचना भत्काउने कामको श्री गणेश गरे। 8 गते सुनधारा स्थित काठमाडौँ मल र न्युरोड स्थित आरबी कम्प्लेक्स पुगे। त्यसताका दिनमा अल्फा बिटादेखि लिएर अन्य केही स्थानमा आफ्नै उपस्थितिमा डोजर चलाइदिए। यो बीचमा उनको वाहवाही मात्रै भएन, एमालेका नेता महेश बस्नेतदेखि काङ्ग्रेसका मीनबहादुर विश्वकर्मासम्मले श्रृङ्खलाबद्ध रूपमा बालेनको डोजर अभियानको कडा आलोचना गरे। तर कसैका आलोचनाबाट मेयर बालेन रोकिएनन्, बरु सामाजिक सञ्जालबाट एक सन्देश जारी गर्दै यो अभियान निरन्तर चलिरहने बताए। अवैध संरचना भत्काउन आफै डोजर र नक्सासहित पुग्ने गरेका बालेन अब भने फिल्डमा त्यति नदेखिने मनस्थितिमा छन्। उनको यो मनस्थितिबाट डोजर यात्रा नरोकिने तर फरक तवरले अघि बढ्ने बुझ्न सकिन्छ। महानगरको मेयर दिनदिनै डोजर लिएर मात्रै हिँड्दा अरू काम प्रभावित हुने भएकाले संरचना भत्काउने कामको नेतृत्व बालेनले अरूलाई नै दिँदैछन्। त्यसैको तयारीका रूपमा पछिल्ला दुई दिनका घटनालाई हेर्न सकिन्छ। त्रिपुरेश्वर स्थित राहदानी विभागको बेसमेन्ट खाली गर्दा होस् या भोटा हिटीको अवैध संरचना भत्काउँदा होस्, मेयर बालेन आफू थिएनन्। आवश्यक परेका ठाउँमा आफू जाने, अन्यथा अब यसलाई नियमित कामका रूपमा महानगरले अघि बढाउने गरी उनले तयारी थालेका छन्। ओडा कार्यालयहरूले यो काम गरून् भन्ने उनको चाहना रहे पनि ओडा कार्यालयहरूबाट यो काम हुनेमा उनी विश्वस्त छैनन्। महानगरपालिकाका सबै वडामा पार्टीका प्रतिनिधिहरू रहेको र उनीहरू पार्टीको दबावमा परेर काम अघि नबढ्ने उनको बुझाइ छ। यद्यपि अब वडाहरूलाई अवैध संरचनाको सूची तयार गर्न उनले भनिसकेका छन्। त्यसो त केही वडाध्यक्षहरू मेयर बालेन सँगसँगै फिल्डमा पनि नखटेका होइनन्, तर यतिबाटै सबै वडाध्यक्षहरूको साथ रहन्छ भनेर विश्वस्त भइहाल्न भने सकिने अवस्था नरहेको बालेन सचिवालयको ठम्याइ छ। यसबीचमा अवैध संरचना भत्काउने विषयमा महानगरका सबै जनप्रतिनिधिहरूको एउटै मतका लागि बालेनले प्रयास गरेको, त्यो प्रयासले सार्थकता पाएको महानगरका अधिकारीहरू बताउँछन्। अन्य प्रायजसो कार्यक्रममा मेयर बालेनसँगै देखिने उपमेयर सुनिता डोजर अभियानमा चाहिँ नदेखिएको भनेर आलोचना भइरहेका बेला उपमेयर सुनिताको पछिल्लो पटक जुन विज्ञप्ति आयो त्यसलाई कतिपयले बालेनको सकारात्मक प्रयासको प्रतिफल भनेका छन्। उपमेयर सुनिताले अवैध संरचना भत्काउने अभियानमा आफ्नो साथ, सहयोग र समर्थन रहेको भन्दै आइतबार विज्ञप्ति निकालेकी थिइन्। भदौ 6 गतेबाट महानगरका विभिन्न स्थानमा डोजर चलाउन थालेका बालेनको डोजरको गति अब झन तीव्र हुने अनुमान गरिएको छ। उपमेयरको साथ रहेको विज्ञप्ति र केही वडाध्यक्षहरूको भौतिक उपस्थितिले यसलाई पुष्टि गर्छ, तर फरक यति हो हिजोका दिनमा झैं डोजर सँगसँगै बालेनको अनुहार भने कमै देखिनेछ। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित विदा जनताले गर्नुपर्ने हुन्छ। उहाँहरूले दिनुभएको योगदानका लागि हामीले सामान्य कुरा मानेका हौँ। मलाई राजनीति जान्नु छैन, मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको हो। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौँ भनेर, अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ, जनतालाई लेखेर गरिएको छ वाचा। उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्, ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ।
र छोडदिनुस् यी बाचाहरु पनि एउटा दलले गरेको कुनै अमुक दलले गर्यो एउटा कुनै दल भित्रको नेताले गर्यो जोसमा बोल्यो होसमा बोल्यो खाएर बोल्यो जे खाएर बोल्यो केही नखाएर बोल्यो छोडदिनुस् त्यो पनि कुरा भएन हामीले हेर्ने नेपालको संविधान हो Thank you.
I don't know.